प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदमा पेश। चैत 2 गतेदेखि प्रस्तावमाथि छलफल हुने। प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव पेश भएको हो। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले महाभियोग प्रस्ताव पेश गरेका हुन्। महाभियोग प्रस्ताव पेश गर्दै प्रमुख सचेतक गुरुङले प्रधान न्यायाधीश जबराले संविधान, नियम, कानून र न्यायिक मूल्य मान्यताको उल्लङ्घन गरेका कारण महाभियोग प्रस्ताव ल्याउनु परेको बताए। जबराले संवैधानिक परिषद र कार्यपालिकामा भाग खोज्ने गरेको कार्यक्षमताको अभाव भएको, न्यायिक आचरणको अभाव देखिएको र सर्वोच्च अदालतको नेतृत्व समेत गर्न नसक्ने भएकोले उनलाई पदमुक्त गर्नको लागि महाभियोग प्रस्ताव पेश गरिएको प्रमुख सचेतक गुरुङले स्पष्ट पारे। 3-4 महिना पूर्वदेखि न्याय सेवाको बैठक पनि बस्न सकेको थिएन र समग्रतामा चाहिँ न्याय क्षेत्र नै अवरुद्ध हुन पुग्यो र संविधानको धारा 136 ले प्रधान न्यायाधीशलाई जुन क्षेत्राधिकार दिएको छ त्यो क्षेत्राधिकार अनुसार उहाँले त्यो क्षेत्राधिकार पुरा गर्न सक्नु भएन। पुरा गर्न नसकेको मात्रै होइन, संविधान, कानुन, नियम, न्यायिक मूल्य मान्यताको समेत उल्लङ्घन हुन पुग्यो र त्यसले गर्दाखेरि उहाँको कार्यक्षमताको अभाव देखियो, उहाँको आचरणको अभाव देखियो र संविधान विपरीत प्रकारका, कानुन विपरीत प्रकारका कैयौं प्रवृत्तिहरू देखा पर्यो। प्रधान न्यायाधीश जबरा विरुद्ध नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषाल गौतम र नेकपा एकीकृत समाजवादीका सचेतक जीवनराम श्रेष्ठको प्रस्तावमा 95 जना सांसदहरूको समर्थनमा फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएको थियो। प्रतिनिधि सभा बैठकमा महाभियोग प्रस्ताव पेश भएसँगै सभामुख अग्निप्रसाद सापकोटाले सो प्रस्तावबारे प्रतिनिधि सभाको आगामी बैठकमा छलफल हुने जानकारी दिए। प्रतिनिधि सभाको आइतबारको बैठकमा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको 21औं वार्षिक प्रतिवेदन 2078 पनि पेश गरेका छन्। आइतबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको आगामी बैठक 2078 साल चैत 2 गते बुधबार दिनको 1 बजे बोलाइएको छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भएपछिको कामको सम्बन्धमा जनतालाई जानकारी दिनुपर्ने माग गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद रावलले एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भएसँगै नेपाल सरकारले त्यस सम्बन्धमा गरेका कामहरू जनताले थाहा पाउनुपर्ने बताएका हुन्। उनले नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवाजहरू उठिरहेको भन्दै त्यस प्रकारको आवाजलाई बन्द गर्न पनि माग गरे। सांसद रावलले दार्चुला जिल्लाको बंगा बगरमा भारतले एकतर्फी रूपमा तटबन्ध निर्माण गरिरहे पनि सरकार नबोल्नु लाजमर्दो विषय भएको टिप्पणी गर्दै सो सम्बन्धमा सरकारले संसदमा जवाफ दिनुपर्ने माग गरे। एमसीसी सँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूलाई यथावत राखेर त्यसलाई अनुमोदन गरिएपछि केही मानिसहरू अब नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर चिच्याइरहेका छन्। देशभक्त नेपालीहरूको आवाजलाई खिसिटुरी गरेर राज्यको संयन्त्र प्रयोग गरेर देशभक्तमाथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ। सर्वप्रथम यस्ता काम कारबाही बन्द गर्न म माग गर्दछु। त्यसको साथसाथै यो सदनबाट जुन कुरा सम्पन्न भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ, त्यसपछिका कामहरू के भए, यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनु पर्छ भन्ने मेरो माग छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले दार्चुलामा महाकाली नदीको बहाव भारतले नेपालतर्फ फर्काइरहेको भए पनि सरकार नबोलेको टिप्पणी गरे। नेपालको सिमानामा भारतीय पक्षको अतिक्रमण तत्काल रोक्नुपर्ने उनले बताए। दार्चुलामा महाकालीको बहाव भारतले नेपालतर्फ फर्काउँदैछ तर सरकार मौन भनेर समाचार प्रकाशित भइरहेको छ। यथार्थ यो भइरहेको पनि हो। यस्तो बेला सरकार किन बोल्दैनन्? भारत नेपालको भूमि गाभेर नक्सा बनाएपछि नेपालले पनि त्यो नक्सालाई च्यातेर आफ्नो भूमि आफ्नै भूमिमा गाभेर नयाँ नक्सा तयार गर्यो। तर कालापानीमा भारतीय सेना यथावत छ र नेपाली भूमि लिपुलेकमा भारतले सडक निर्माण गर्दैछ। दार्चुलामा महाकाली नदी 5 मिटर अतिक्रमण गरेर भारतले 9 मिटर उचाइको 5 किलोमिटर लामो तटबन्ध बनाउँदैछ। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले अवरोध कायमै राखेको छ।
महाभियोग प्रस्तावमाथिको छलफलमा सहभागी हुने एमालेको निर्णय, संसद अवरोध भने जारी राख्ने। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफलमा एमालेको पनि सहभागिता हुने विश्वास व्यक्त गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री बडुले न्यायपालिकालाई सुदृढ र सुदृढीकरण गर्नको लागि महाभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको पनि सहभागिता हुने विश्वास व्यक्त गरे। उनले महाभियोग लगायत संसदमा रहेका अन्य विधेयकको सम्बन्धमा पनि एमालेसँग छलफल गरिरहेको बताए। न्यायपालिका लामो समयसम्म गतिरोधमा रह्यो। झन्डै 4 महिना न्यायपालिकाभित्र बार र बेन्चको द्वन्द्व रह्यो र नेपाल बार, सर्वोच्च बार र देशभरिका बारहरूले पनि विभिन्न विषयहरूलाई जुन तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीको आचरणहरू, कामहरूलाई लिएर न्यायपालिकाको शुद्धिकरण र न्यायपालिकाको सुदृढीकरणका विषयहरूलाई लिएर लामो समयसम्म गतिरोध रह्यो र आखिर उहाँहरूको आन्तरिक विषय स्वतन्त्र न्यायपालिकाभित्र यसको समाधान होस् भनेर हामीले पनि प्रतीक्षा गर्यौं, प्रयत्न गर्यौं। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले महाभियोगको प्रस्ताव समितिमा छलफलका लागि जाने र एमालेले समितिमा छलफलमा भाग लिने बताए। संसद अवरोधको सम्बन्धमा भने पार्टी छलफलमै रहेको नेमुवाङले बताए। सबैभन्दा पहिलो कुरा त न्यायपालिकामाथि विश्वास जहाँसम्म कुरा छ, धेरै असहमतिका बावजुद न्यायपालिकामाथि विश्वास गर्न सकिन्छ, त्यस कुरामा विवादै छैन। यो मामलामा पनि अदालतमाथि विश्वास गरेरै हामी अदालत पुगेका, तर न त सर्वोच्च संसदले हाम्रो विषयमा यथोचित समयमा यथोचित निर्णय गर्न सक्यो, न त सर्वोच्च अदालतले यसको बारेमा निर्णय गर्यो। आज तपाईँले सोधिहाल्नुभयो, प्रसङ्ग मिल्यो, यही कुरा समयमै गरिदिएको थियो। वास्तवमा धेरै कुराहरू अर्कै हुन सक्छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले महाभियोग सिफारिस समितिमा एमालेले सदस्य पठाएपछि छलफलमा भाग लिनुपर्ने धारणा व्यक्त गरे। उनले एमालेले संसद अवरोध भन्ने तर सरकारका काम गर्न नदिएको र एमसीसी पारित गर्न दिएको भन्दै आश्चर्य व्यक्त गरे। नेकपा एमालेकै अध्यक्षजी या कसैलाई अलि किन भने भन्ने पनि लाग्ला। संसद अवरोध भन्ने, एमसीसी सम्झौता पारित गर्न दिने, कुरुकुरु सरकारका काम कारबाही गर्न दिने, अनि प्रधान न्यायाधीशको विरुद्धमा आएको जुन महाभियोग प्रस्ताव छ त्यो महाभियोग प्रस्तावमा कमिटीको सदस्य बस्ने। अब कमिटीको सदस्य बस्ने निर्णयले त तत्सम्बन्धमा छलफल हुँदाखेरि भाग लिनु त सामान्यतया नैतिकताको कुरा हो जस्तो लाग्छ मलाई। तर त्यस सम्बन्धमा के निर्णय भएको छ, कहाँ के छलफल भएको छ त्यो मलाई जानकारी छैन, त्यो सार्वजनिक रूपमा पनि आएको छैन। तर महाभियोगको विषय सम्बन्धी छानबिन जुन समिति बनाएको छ त्यो छानबिन समितिमा सदस्यहरू पठाएपछि त अब ती सदस्यले त अवश्य पनि छलफल गर्लान् भन्ने यो सामान्य अनुमानको कुरा हो। नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकार र सभामुखले संसद अवरोध गरिरहेको आरोप लगाए। संसदलाई प्रभावकारी बनाउन नदिन गलत कामहरू गरिरहेको उनको भनाइ छ। सांसद अधिकारीले महाभियोगको सम्बन्धमा समितिमा एमालेले छलफलमा भाग लिए पनि प्रतिनिधि सभामा भने विरोध जारी राख्ने बताए। हामी संसदको प्रक्रियालाई मजबुत ढङ्गले अगाडि बढाउन चाहन्छौँ। अहिले जुन कृत्य काम भएको छ, गैर सांसदहरू सहितको संसद बनाइएको छ, यस कुराको हाम्रो विरोध हो, असहमति हो। संसदीय परम्परा, संस्कृति, संसदीय संस्कार र संसदको मूल्य मान्यता र कानुनलाई हामीले मजबुत रूपमा अगाडि बढाउन चाहन्छौँ। यो कुरा हामीले तपाईँहरूलाई प्रश्न पार्न सकेका छैनौँ। त्यसैले हामीले संसद अवरोध गर्नुभएको छ भन्नुहुन्थ्यो तपाईँहरू बेला बेला। संसद अवरोध त सरकारले गरेको छ, सभामुखले गर्नुभएको छ। उहाँहरू संसदलाई प्रभावकारी बनाउन नदिन सम्पूर्ण गलत कामहरू उहाँहरूले गरिरहनु भएको छ र हामी यस कुराको विरुद्ध छौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले निर्वाचन आयोगले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा लागू गराउनुपर्ने बताए। आचार संहिता कार्यान्वयन नगर्नेलाई कडा कारबाही गर्न नेता खनालले आयोगलाई आग्रह गरे। तर निर्वाचन आयोगले जुन ढङ्गले अहिले यसको बारेमा वर्कआउट गरिरहेको छ त्यो आचार संहिता उहाँहरूले प्रकाशन गर्ने मात्रै होइन, तर निर्वाचन आयोगले त्यसलाई कार्यान्वयन गर्ने सम्पूर्ण एउटा आधार तयार पारेर त्यसलाई लागू गर्नुपर्छ
नत्र भने त्यो खेस र कागज बाहेक अरू केही पनि हुँदैन। त्यस कारणले म निर्वाचन आयोगलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन आचार संहिता बनाउँदै हुनुहुन्छ त्यो कार्यान्वयन गर्नका निम्ति बनाउनुहोस्। कसैले कार्यान्वयन गर्दैन भने कडाइका साथ कारवाही गर्ने र चाहिँ आवश्यक कदमहरू चाल्ने गरिकन तपाईँहरूले यो लागू गर्नुभयो भने त्यो चाहिँ लोकतन्त्रको लागि एउटा उत्तम काम हुनेछ। यो त अब अगाडि बढ्यो कि पारित भयो, यसमा कुनै समस्या छैन, कुनै शङ्कै छैन। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदबाट पारित हुने दावी गरे। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले यसअघिको प्रदेश सरकारले चाहिने काममा बजेट नछुट्याएको आरोप लगाएका छन्। आइतबार प्रदेश सभामा सांसदहरूको प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री पाण्डेले सुरुङ जस्तो राष्ट्रिय गौरवको योजनामा जम्मा 75 करोडको बजेट राखेको तर निर्माण सुरु गरेदेखि सम्पन्न गर्ने बेलासम्म झण्डै 24 अर्ब लाग्ने स्थिति रहेको बताए। उनले सुरुङ र सडक निर्माणका लागि विदेशी बैंकहरूले ऋण दिन इच्छुक रहेको बताउँदै तत्काल नबन्ने काममा सानो बजेट छुट्याएर बजेट फ्रिज गर्न नमिल्ने बताए। मुख्यमन्त्री पाण्डेले चार्जिङ स्टेसन नबनिकन र सडक विद्युतीय बस चलाउन लायकको नभइकन विद्युतीय बसका लागि छुट्याइएको बजेट अन्य जनहितका काममा खर्च गरिने घोषणा गरे। मुख्यमन्त्री पाण्डेले अघिल्लो सरकारले विद्युतीय बस र सुरुङका लागि छुट्याइएको बजेट अहिलेसम्म खर्च नभएको समेत बताए। सुरुङको पैसा काटियो, सुरुङ जस्तो राष्ट्रिय गौरवको योजना थियो भनेर पनि प्रश्न उठ्यो। 19 अर्ब लाग्ने सुरुङको डिपिआर रहेछ, त्यसमा निर्माण गर्दै सम्पन्न गर्ने बेलासम्म झन्डै 24 अर्ब लाग्ने स्थिति बन्थ्यो। सुरुङ बनाउनु भने 75 करोड राख्या रहेछ। यही रोस्टमबाट तात्कालीन मुख्यमन्त्रीले बजेटको सुनिश्चितता भएन भने सुरुङमा पैसा राख्दिन भन्नुभएको थियो। त्यसै गरी विद्युतीय बसको कुरा, विद्युतीय बस मलाई पनि लागेको छ विद्युतीय बस हेर्न चढ्न केही साथीहरू चाइना भारत विभिन्न ठाउँहरूमा पनि पुग्नु भएको रहेछ। त्यो विद्युतीय बसका मालिकहरू हजुर कति मूल्यमा ल्याइदिउँ बस भन्न पनि आइपुगेको थिएँ मबाट। विद्युतीय बस अहिले चल्ने बाटै छैन, तपाईँहरू यो कुरा छलफल मसँग नगर्नुहोस् भनेर पठाइदिएँ मैले। मुख्यमन्त्री पाण्डेले मन्त्रालयलाई व्यवस्थित गर्न सके जनताको धेरै काम सहज हुने र चाँडो हुने र सोही उद्देश्यका साथ मन्त्रालयको संख्या बढाएर 14 पुर्याएको बताए। उनले हाल 15 लाख नागरिक सवारी चालक अनुमति पत्र लिने लाइनमा रहेको र अब प्रदेश सरकारले त्यसलाई चाँडो सक्नको लागि ट्रायल सेन्टर बढाउने कार्यविधि पास गरेको बताए। मुख्यमन्त्री पाण्डेले अहिले विज्ञान र प्रविधिको समय भएको उल्लेख गर्दै सवारी साधनहरूमा क्यासलेस सिस्टमको विकास गर्न आवश्यक रहेको र सोही दिशातर्फ प्रदेश सरकारले काम गरिरहेको उल्लेख गरे। उनले चालक तथा सहचालकहरूको जागिर असुरक्षित भएको भन्दै प्रदेश सरकारले अब उनीहरूलाई पनि सम्मानित कर्मचारीको हैसियतमा रहेर काम गर्ने स्थिति बनाउन लागेको बताए। त्यो यातायात मन्त्रालयलाई हामी धेरै सक्रियता साथ सञ्चालन गर्न कोसिस गरिरहेछौँ। त्यसबाट दुईटा काम हामी तत्कालै गर्न कोसिस गर्दैछौँ। एउटा 15 लाख नेपालीहरू सवारी चालक प्रमाणपत्र पाउन लाइनमा छन्, तर अबको 3 वर्ष लाग्दाखेरि पनि उनीहरूले त्यो प्रमाणपत्र लिन सक्दैनन्। त्यो खालको अप्ठ्यारो स्थिति छ। त्यसैले छिटोभन्दा छिटो सवारी चालक प्रमाणपत्र दिन ट्रायल सेन्टरहरू बढाउने, त्यसको लागि पनि हामीले कार्यविधि पास गरिसकेका छौँ। अहिले 4-5 ठाउँमा भएको ट्रायल सेन्टरमा 12-13 ठाउँमा बनाइदिने, धेरै ठाउँमा ट्रायल सेन्टर होस्, छिटोभन्दा छिटो परीक्षा दिन पाइयोस्, आज फेल भएको मान्छेले भोलि नै फेरि परीक्षामा सामेल हुन पाइयोस् र चाँडै लाइसेन्स लिन सकोस्। त्यो कुरामा हामीले ध्यान दिएको छौँ र त्यसको काम अगाडि बढाएका छौँ। मुख्यमन्त्री पाण्डेले यस आर्थिक वर्षमा अहिलेसम्म 20% बजेट मात्रै खर्च हुन सकेको भन्दै अब विकासका कार्यक्रम धमाधम सुरु हुने प्रतिबद्धता जनाए। माधव नेपाल सहित 14 सांसद विरुद्धको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश, संयुक्त इजलासले टुङ्गो लगाउने। नेकपा एमाले कारबाही गरेका माधव कुमार नेपाल सहित 14 सांसद र उनको नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादी पार्टीको वैधानिकता विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतले पूर्ण इजलासमा पठाएको छ। आइतबार सुनवाईका लागि पेशी तोकिएपछि भएको सुनवाईका क्रममा न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको इजलासमा यसको अन्तिम टुङ्गोको लागि पूर्ण इजलासमा पठाउने निर्णय गरिएको हो। एमाले कारबाही गरे पनि सभामुखले कारबाही नगरेको र उनीहरूले त्यसैका आधारमा नेकपा एकीकृत समाजवादी गठन गरेको भन्दै
केपी शर्मा ओलीका तर्फबाट रिट निवेदन दायर भएको थियो। न्यायाधीश द्वयको इजलासमा यस सम्बन्धी 3वटै रिटको पेशी तोकिएको थियो। पूर्ण इजलास हरेक हप्ताको बिहिबार बस्दै आएको छ। एमाले कारबाही गरे पनि सभामुखले कारबाहीको सूचना नगरेको र एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्न सहयोग गरेको भन्दै सभामुख र निर्वाचन आयोगलाई समेत विपक्षी बनाएर एमाले अध्यक्ष ओलीले रिट दायर गरेका थिए। त्यही विषय प्रमुख प्रतिपक्षी एमाले भदौ यता निरन्तर प्रतिनिधि सभाको बैठकमा अवरोध गरिरहेको छ। यसअघि 10 पटक पेशी तोकेर पनि उक्त रिट निवेदनको सुनवाई स्थगन गरिएको थियो। एमाले अध्यक्ष ओलीले निर्वाचन आयोग र सभामुख लगायतलाई विपक्षी बनाएर गत भदौ 17 गते सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। यसअघि न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको इजलासले निर्वाचन आयोग र संसद सचिवालयसँग लिखित जवाफ र सक्कल कागज माग्ने आदेश दिएको थियो। अन्तरिम आदेश दिन भने अस्वीकार भएको थियो। नेपाली कांग्रेसको 1 महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु। अभियानबाट जनताका कुराहरू समेटेर घोषणा पत्र बनाइने। नेपाली कांग्रेसले 1 महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु गरेको छ। आइतबार नेपाली कांग्रेसले 1 महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियानको शुभारम्भ गरेको हो। 1 महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान सुरु भएको जानकारी गराउँदै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यो अभियान पहिलो चरण भएको र आगामी चैत 29 गतेपछि पुनः अर्को चरणको अभियान सुरु गर्ने बताए। नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरे बमोजिम आज फागुनको 29 गते प्रारम्भ भएर चैत्र 29 सम्म 1 महिनाको लागि घर घर जाउँ कांग्रेस जिताउँ भन्ने अभियान प्रारम्भ हुँदैछ। यो चैत्र 29 सम्मको कार्यक्रम चाहिँ यो पहिलो चरण हो। त्यसपछि फेरि उम्मेदवारी दर्ता सँगै फेरि घर घर जाउँ कांग्रेस जिताउँ अभियानको अर्को चरण पनि हुन्छ। यो पहिलो चरणमा जाँदै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले 8वटा उद्देश्यलाई सार्वजनिक गरेको छ। सामान्यतया चाहिँ राजनीतिक दल निर्वाचनको अभियानमा जाँदाखेरि सबैको बुझाइ के हुन्छ भने आफ्नो चुनाव चिन्ह अगाडि सारेर भोट माग्ने पहिलो कुरो होला भन्ने बुझाइ हुन्छ। तर नेपाली कांग्रेस पार्टीको फरक छ। हामीले भोट माग्ने कुरा त छ नै, तर सबैभन्दा पहिलो नम्बरमा हामीले लेख्दा के लेखेका छौँ भने यो मतदानमा सहभागी हुने र आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो स्थानीय तहमा कस्तो नेतृत्व कस्तो दललाई लिएर आउने भन्ने विषय जनताको अधिकारको विषय हो। एमसीसी पार्टीबाट अनुमोदन नभए राजीनामा दिने माओवादी अध्यक्ष दाहालको घोषणा। स्थानीय निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन। कि आर्थिक सहयोग कार्यक्रम एमसीसी पार्टीबाट अनुमोदन नभए अध्यक्ष पदबाट राजीनामा दिने पुष्पकमल दाहालले घोषणा गरेका छन्। प्रदेश नम्बर 1 को पार्टी प्रशिक्षण कार्यक्रममा विराटनगर पुगेका माओवादी केन्द्रका अध्यक्ष दाहालले विराटनगर विमानस्थलमा पत्रकार सम्मेलन गर्दै एमसीसी अनुमोदन हुन नसके आफू पदमा बसी नरहने बताएका हुन्। नेता नारायण काजी श्रेष्ठ र राम कार्कीलाई राखेर दाहालले यस्तो बताएका हुन्। पार्टीको निर्णय विपरीत दाहालले एमसीसी सम्झौता पारित गरेको भन्दै दुवै नेता असन्तुष्ट छन्। अध्यक्ष दाहालले आउँदो चुनाव विघटनकारी प्रतिगमनकारी र प्रगतिवादी शक्तिबीचको प्रतिस्पर्धा हुने बताए। अध्यक्ष दाहालले स्थानीय तहको चुनावको तीव्र तयारीमा लाग्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सत्तारूढ दलभित्र गठबन्धन बन्छ र चुनाव सजिलै जितिन्छ भन्ने आशामा नबस्न आग्रह गर्दै उनले आफ्नै बलमा चुनाव जित्ने गरी तयारीमा लाग्न निर्देशन दिए। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत गठबन्धन भित्रका दलहरू चुनावसम्मै गठबन्धन गरेर जानुपर्छ भन्ने पक्षमा रहेकाले स्थानीय अवस्था हेरेर आवश्यकताका आधारमा गठबन्धन हुन सक्ने अध्यक्ष दाहालले स्पष्ट पारे। सरकारले भाडा समायोजन नगरे एकतर्फी भाडा बढाउने व्यवसायीको चेतावनी। चैत 7 गतेसम्मको अल्टिमेटम। यातायात व्यवसायीले चैत 7 सम्म सरकारले यातायातको भाडा समायोजन नगरे एकतर्फी भाडा बढाउने चेतावनी दिएका छन्। पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि हुँदा पनि गत असार 27 गते समायोजन गरिएको भाडा अहिलेसम्म यथावत रहेको जनाउँदै व्यवसायीले तत्काल भाडा समायोजन गर्न सरकारसँग माग गरेका हुन्। विगतमा डिजेलको मूल्य 104 रुपैयाँ हुँदा समायोजन भएको भाडा अहिले 133 रुपैयाँ पुग्दा समेत यथावत हुनु विडम्बना भएको व्यवसायीको गुनासो छ। बजारमा हरेक वस्तुको मूल्य आकाशिँदै गएको समयमा वैज्ञानिक भाडा समायोजन आजको आवश्यकता भएको उनीहरूको भनाइ छ। आइतबार पत्रकार सम्मेलन गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले वैज्ञानिक रूपले भाडा दर समायोजन गर्नका लागि सरकारसँग माग गरे। उनले 7 गतेसम्म भाडा समायोजन नभए बाध्य भएर व्यवसायी आफैले समायोजन गर्ने चेतावनी दिए। वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको 35% सूचकलाई आधार मान्दा सार्वजनिक बसको लागत 9.3, ट्रकको 11.82 र
ट्रक तराईको 13.13% लागत वृद्धि भएको छ। यस्तै पेट्रोलबाट सञ्चालित सवारी साधनको लागत 8.5% वृद्धि भएको छ। व्यवसायीले गण्डकीमा भाडा समायोजन गरिए पनि बागमती प्रदेशमा भने नगरिएको प्रति पनि ध्यानकर्षण गराएका थिए। गएको असार 27 गते समायोजन भएको भाडा दर पर्यटक बोक्ने सवारी साधनको हकमा समायोजन नभएकाले त्यसमा पनि वैज्ञानिक भाडा दर समायोजन गर्न माग गरिएको थियो। र शेयर बजारमा तेह्रो अङ्कको उछाल, नेप्से 101 अङ्कले बढ्दा 4 अर्ब 87 करोडको कारोबार। शेयर बजारमा आइतबार उछाल आएको छ। साताको पहिलो कारोबारका दिन नेप्से तेह्रो अङ्कले अर्थात् 101.07 अङ्कले उकालो लागेर 2667.97 बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबारका दिन सेन्सेटिभ सूचक समेत दोहोरो अङ्कले अर्थात् 16.37 अङ्कले बढेको छ। यस दिन बजारमा 228 कम्पनीको 90,22,000 किता शेयर खरिद बिक्री भएको छ। आइतबार 4 अर्ब 87 करोड 7,15,000 रुपियाँ बराबरको शेयर किनबेच भएको नेप्सेले जनाएको छ। यस दिन 13वटै उपसमूह हरियो भएका छन्। आइतबार 188 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ भने 4वटाको मूल्य घटेको छ। एसियन लाइफ इन्सुरेन्स, ज्योति लाइफ इन्सुरेन्स, सानिमा लाइफ इन्सुरेन्स, इमर्जिङ नेपाल, कर्पोरेट डेभलपमेन्ट बैंक लगायत 7वटा कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन मेगा म्युचुअल फन्डका लगानीकर्ताले सबैभन्दा बढी करिब 3% गुमाएका छन्। कारोबारको आधारमा शिवम सिमेन्टको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 34 करोड रुपियाँको शेयर किनबेच भएको हो। त्यस्तै अपी पावर लिमिटेडको 30 करोडको, आइसिएफसीको 21 करोडको, नेपाल टेलिकमको 19 करोडको शेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। वाणिज्य बैंकहरूले चैतका लागि निक्षेपमा नयाँ ब्याज दर 11% सीमित राख्ने निर्णय गरेपछि शेयर बजार बढेको विश्लेषण गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले विदेशी मुद्रा संचितिमा चाप परेकाले अस्थायी रूपमा आयातलाई निरुत्साहित गर्नु सरकारको बाध्यता भएको स्पष्ट पारेका छन्। आइतबार भन्सार विभाग त्रिपुरेश्वरमा आयोजित भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले स्थिति सहज हुनासाथ आयातका लागि एलसी खोल्दा सो बराबरको 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था हटाउने बताए। आयातमा गरिएको कडाइले भन्सार असुली केही प्रभावित भए पनि गलत घोषणा र न्यून बिजकीकरण लगायतका समस्या निराकरण गरी राजस्व लक्ष्य पुर्याउन उनले निर्देशन समेत दिए। अहिले अर्थतन्त्रमा देखेका चुनौतीहरूको कारणले त्यसको भन्सारमा पनि प्रभाव परिरहेको अवस्था छ। राष्ट्र बैंकले जारी गरेका कतिपय पत्रहरूले समेत भन्सारमा केही प्रभाव पारिरहेको अवस्था छ। ती परिपत्रहरू देशको अर्थतन्त्रका चुनौतीहरूलाई सामना गर्नको लागि हाम्रो बाध्यकारी परिस्थिति हो। त्यो सधैँ रहिरहने नभएर केही सीमित समयको लागि हामीले त्यो निर्णयहरू गरेका छौँ। अर्थमन्त्री शर्माले भन्सार कार्यालयहरूमा प्रयोग हुने भेहिकल स्क्यानिङ सम्बन्धी निर्देशिका बन्दै गरेको र चाँडै कार्यान्वयनमा आउने जानकारी दिए। शर्माले भन्सार कार्यालयमा देखिएका समस्या समाधान गर्न नीतिबाट सिर्जित नयाँ चुनौतीको सामना गर्दै राजस्व परिचालनमा प्रभावकारी हुन र व्यापार सहजीकरणमा उत्कृष्ट भूमिका खेल्न गोष्ठी प्रभावकारी हुने अपेक्षा राखे। भन्सार एउटा वैध बाटोबाट नभएर अवैध तरिकाले कारोबार हुने, आयात निर्यात हुने अवस्था देखिएकोले त्यतातिर सजग हुन र यो भन्सार विभागको मात्रै जिम्मेवारी नभएर सबै सम्बन्धित निकायहरूको समन्वय र अनुगमन प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ। त्यसतर्फ भन्सार विभाग, सिङ्गो अर्थ मन्त्रालयको ध्यान हामीले केन्द्रित गरेका छौँ र त्यसलाई अगाडि लैजानेछौँ। अहिले छुटका लागि धेरै फाइलहरू मगा आइपुग्ने गर्छन् र यो एउटा स्पष्ट अझ ठोस नीति नहुँदा कतिपय कुराहरूमा समस्याहरू देखिरहेका छन्। यसलाई अझ नीतिगत रूपले स्पष्ट गर्नुपर्ने आवश्यकता छ। भन्सार विभागका उपमहानिर्देशक आनन्द काफ्लेले माघ मसान्तसम्म 3 खर्ब 5 अर्ब राजस्व सङ्कलनको लक्ष्य भए पनि आयातमा गरिएको कडाइका बावजुद 3 खर्ब 8 अर्ब राजस्व सङ्कलन भएको बताए। यो गत वर्ष सोही समयको तुलनामा 29% राजस्व सङ्कलन बढी भएको उनको दावी छ। कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 10% नाघेको उनले बताए। प्रत्येक वर्ष 10% का दरले निर्यात
निर्यातमा हिस्सा बढाउँदै व्यापार घाटा न्यूनीकरण गर्दै जानुपर्नेमा उनले जोड दिए। यद्यपि आयातित वस्तुको मूल्य भन्दा निर्यात हुने वस्तुको मूल्य बढ्ने क्रम भने जारी छ। आयातित वस्तुको मूल्य 12% र निर्यात हुने वस्तुको मूल्य 10%ले मात्र बढ्दा आयात र निर्यात मूल्य अनुपात सम्बन्धी सूचकाङ्क ओह्रालो लागेको छ। युवा तथा खेलकुद मन्त्रालयले युवा पत्रकारिता पुरस्कारबाट 4 सञ्चारकर्मीलाई सम्मान गरेको छ। मन्त्रालयले आइतबार राष्ट्रिय युवा प्रतिभा सम्मान तथा युवा पत्रकारिता पुरस्कार वितरण कार्यक्रमका बीच युवाको क्षेत्रमा कलम चलाउने 4 सञ्चारकर्मीलाई नगद 50,000 रुपियाँ सहित सम्मानित गरेको हो। सम्मानित हुने सञ्चारकर्मीहरूमा सञ्चारिका समूहकी बसन्ती वास्तोला, सुदूरआज.com का पूर्णबहादुर खड्का, खबरकुञ्ज.com का सीताराम ओझा र नेपालप्रेस.com का केशव बहादुर भुल रहेका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सम्मानित सञ्चारकर्मीहरूलाई पुरस्कार राशिको चेक र सम्मान पत्र प्रदान गरे। कार्यक्रममा बोल्दै मन्त्री गहतराजले सम्मानित व्यक्तित्वहरूको समाज र देशप्रतिको दायित्व बढेको बताए। राज्यले गरेको सम्मानलाई बचाइ राख्ने चुनौती थपिएको भन्दै उनले आगामी दिनमा थप युवाहरूको पक्षमा उदाहरणीय काम सञ्चारकर्मीबाट हुनेमा विश्वास व्यक्त गरे। तपाईहरु अहिले यस वर्षका युवा तथा खेलकुद मन्त्रालयमा प्राप्त भएका निवेदनको आधारमा तपाईहरु सफल साथीहरू हो। तपाईहरु पत्रकारिता क्षेत्रबाट आउनुभएका युवा साथीहरू हुनुहोस् या अन्य उद्यमशीलता र समाजसेवाको रूपले तपाईहरु सामाजिक कार्य स्वयंसेवाको हिसाबले अगाडि जुन साथीहरू आउनुभएको छ तपाईहरु सबै सफल हो र यो सफलतालाई तपाईले बचाइराख्नुहुन्छ कि हुन्न भन्ने कुरा ठूलो चुनौती छ। किनकि एउटा ज्येष्ठ मानिसले जीवनको अन्तिममा सफलता प्राप्त गर्यो भने त्यो बचाउन सक्छ उसले कि उ धेरै बाँध्नु पर्दैन। तर तपाईहरुको जुन उमेरका मानिसहरू हुन्छ तपाईहरु बाँध्नुपर्ने धेरै छ। सञ्चारकर्मी केशव बहादुर भुलले मन्त्रालयले दिएको सम्मानबाट आफूहरूलाई थप हौसला मिलेको बताएका छन्। उनले युवाहरूको क्षेत्रमा अझै धेरै लेख्नको लागि चुनौती थपिएको पनि बताए। मन्त्रालयलाई सम्मानका लागि सही व्यक्ति छानेको आभास दिलाउने गरी आगामी दिनमा पनि युवाहरूको क्षेत्रमा लेख्ने उनले बताए। पत्रकारिता क्षेत्रमा अब यो पुरस्कारले हामीलाई अहिले हौसला र खुसी मात्रै होइन कि एउटा चुनौती पनि दिएको छ। अब पत्रकारिता क्षेत्रबाट युवाका क्षेत्रमा हामीले अझ धेरै के गर्न सक्ने, अझ धेरै कुरा कसरी लेख्न सक्ने भन्ने कुरा चाहिँ हामीलाई चुनौती थपेको छ। हामीले त्यसरी लिएका छौँ र आगामी दिनमा हामी पुरस्कृत हुँदासम्म मात्रै होइन अझ आगामी दिनमा पनि हामी मन्त्रालयलाई आभार हुने गरिकन हामीले सही व्यक्तिहरूलाई छानेका रहेछौँ, सही व्यक्तिहरू नै छानिएका रहेछन् भन्ने खालको हामीले आभास दिनेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैगरी मन्त्रालयले राष्ट्रिय युवा प्रतिभा सम्मान 2078बाट 12 जना युवाहरूलाई सम्मान गरेको छ। सम्मानित हुनेहरूमा हिमकुमारी उपाध्याय, धीर्ज बहादुर उपरकोटी, मङ्गल बहादुर विष्ट, सन्तोष बोटे, कुशल चन्द्र अधिकारी र कुसुम केसी रहेका छन्। त्यस्तै सुमित्रा घिमिरे, राजन गौतम, राजकुमारी पौडेल, राजाराम गुरुङ, अशोक शर्मा भट्ट र खिमप्रसाद पन्थी सम्मानित भएका छन्।